Hello everyone, welcome back to my vlog. कस्तो मिठो छ है अझै चट्टसँगले क्या साइडमा गिटार पनि झ्याङ झ्याङ हल्का कट भएको छन् क्या होइन जी C889 डिसस त्यस्तो गर्दै हो बोल्दा कस्तो मजा आउँछ होला है तपाईँहरू त बरु क्या एकदम स्केलमा होइन मेलोडी दिएर क्या बोल्दा पनि क्या ड्रेङ हेलो एभ्रिवान ड्रेङ कम ब्याक टु माई भ्लग ड्रेङ yes फेरि ड्रेङ तिनवटा मात्रै कर भएको छन् क्या C890 yes ring ring all of you are fine फेरि झरेङ कति हुन्छ होला म चाहिँ कसम यार म यो अनुहार फेस रिभिल नगरेको मेन कारण अझै यहाँ पनि टक्कसँगले स्कर्फ नै बाँधिनु पर्ला जस्तो क्या होइन आँखा मात्रै त्यो पनि सनग्लास लगाएर क्या फेस रिभिल नगरेको त्यही भएर क्या बाटोमा भेट्यो भने चाहिँ कुन चाहिँ ढुङ्गाले हान्छ यो जो युट्युब बनाउने भ्लग बनाउने भनेर एनिवेज जोक्स अपार्ट है आज चाहिँ तपाईँको स्याटरडे सो टुडे आइ एम सुपर एक्साइटेड क्या किनभने भिन्टेजमा आज ट्राभल आउँदैछ लाइभ है अनि मलाई अस्ति सुदेशले भन्दै थियो क्या त्यही भएर थाहा भयो सुदेश र मैले एउटा यहाँनिर जस्ट एउटा सानो पछि तपाईँले थाहा पाउनुहुन्छ एउटा सानो काम गर्नु लाग्दिउँ अनि सुदेश टोल मि द्याट म आउँदैछु भाइ भन्दाखेरि ल भाइ लेट्स गेट स्टार्टेड भन्दा दाजु आइएम अलिअलि बिजी होइन के परे किनभने यो हाम्रो स्टडी गिग छ भनेर भन्दाखेरि थाहा पायो क्या कहाँ भाइ गिग यताउति भनेर सोधखोज गर्दै जाँदा भिन्टेजमा रहेछ अन्तदेखि तिमीहरूको मात्रै हो भन्दाखेरि नो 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 ट्रभल रेन्टलाई हामीले ओपनिङ एक्ट गरिदिन आँटेको भन्यो अरे यार वाह आई वाज सिगरली वेटिङ फर द्याट मोमेन्ट क्या ट्राभल रेन्टलाई मलाई लाइभ हेर्न एकदमै मन थियो क्या तर आफ्टर राहुल राईको अनटाइमली डिमाइस विषय चाहिँ आई डोन्ट नो है उनीहरूको मैले अहिले अपडेटहरू के छ भोकल्समा कसो के छ त्यस्तो केही थाहा छैन मलाई है आई डोन्ट नो एनिथिङ अबाउट देम किनभने यता नेपाली बेस्ट ब्यान्ड होइन नि त होइन नेपालीहरू नै हो है नेपाली हाम्रै ल्याङ्ग्वेज बोल्छ तर उता सिक्किम भनेपछि तपाईँको इन्डिया पऱ्यो त्यही भएर पनि हुनसक्छ तर बिहान चाहिँ अति हरिपै स्याड थिङ चाहिँ के भने नि राहुल राई छैन क्या मैले पहिला फेसबुकमा क्या यस्तो न्युज फिड स्क्रल गर्दै जाँदाखेरि कति ठाउँमा क्या रेस्ट इन पिस राहुल राई रेस्ट इन पिस अनि यो खोरै छ राहुल राई सबैले रेस्ट इन पिस लेखिरहेको छ होइन भनेर भन्दै क्या मैले सुनेकै थिइनँ क्या ट्रबल गरेर किनकि आई वाज मोर इन्टु अलि हेभी स्टफ्स लाइक मेटल होइन अनि अब अहिले चाहिँ तपाईँको अब भनौँ न बुझ्नु न अब होइन म अलिकति यो मेटलहरू चाहिँ अहिलेको तपाईँको नयाँ नयाँ मेटल अब जस्तै अहिले जेन मेटलहरू तपाईँको धेरै छ है अनि त्यस्तो भयो है तर अहिले चाहिँ म अलिक तपाईँको एकदम अलिकति हल्का प्रोग्रेसिभहरू सुन्दैछु क्या खोजी क्या अब त्यही भएर पनि होला सायद मलाई अब पहिला जे जति सुन्नु त म सबै टाइपको म्युजिक सुन्छु है सुन्दैछु है होइन अन्तदेखि त्यही भएर पनि हुनसक्छ अब उनीहरू त्यतिखेर त्यति साह्रो उनीहरूको नाम चलिएको थिएन क्या त्यो टाइममा जस्तो लाग्यो कि चलिसकेको थियो कि मलाई थाहा नभएको हो कि होइन अनि को राहुल राई होइन रेस्ट इन पिस लेखिरहेको थियो मलाई थाहा भएन क्या अनि त्यहाँदेखि मैले त्यति त्यो कुरालाई अब
डिटेल्समा पुरा के कहाँ के भनेर मैले रिसर्च पनि गरिनँ, खोज्न पनि चाहिनँ क्या। तर पछि मैले होइन फेसबुकमा नै होला एउटा खोइ कसले यो के परे कति दुनियाँ पेजहरूमा अब हुन्छ नि अब त्यो कति अब त्यो ब्लुज गिटारिस्ट भयो यताउति समथिङ त्यस्तो कुनै न कुनै पेजमा त्यस भनाइ भन्ने गीत एकजनाले गाएर कभर गरेको थियो क्या। अन्तदेखि अनि अरे कस्तो राम्रो गीत यार, यसको अरिजिनल छ कि क्या आफ्नै भनेर सोचेँ। तर मुनि लेखिरहेको थियो क्या कमेन्टहरू पढ्दाखेरि होइन, थाहा पाएँ ट्राभल एन्डको भनेर। अनि मैले ट्राभल एन्ड भनेर सर्च गरेँ, ट्राभल एन्ड भनेर सर्च गर्दा त्यहाँदेखि चाहिँ थाहा पाएँ क्या। ओहो यार, राहुल राई भन्ने यो बिहानको पो रहेछ त यार, रेस्ट इन पिस राहुल राई भनेको त कस्तो ह्यान्डसम मान्छे पनि ह्यान्डसम यार। 14 फेब्रुअरीमा उसको डेथ भएको भन्ने चाहिँ थाहा छ, त्यहाँदेखि जस्ट यो चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन होइन। आमामामामामा नो वर्ड्स क्या, अब छैन मसँग शब्द नै छैन क्या। उसको त्यो एउटा हुन्छ नि उसको ट्यालेन्ट होइन, यस्तो बबाल मान्छे हो होइन, यस्तो दामी म्युजिसियन हो। तसम्म 1 घन्टासम्म म उसको बारेमा तारिफ मात्रै गरिदिन पनि सक्छु क्या। 6 मिनट त भइ नै सकेको छ है। प्लिज आज यो भिडियो अलिकति लामो हुन जान सक्छ है, किनभने म ट्राभल एन्डको बारेमा धेरै कुरा भन्न गइरहेको छु क्या है। सो प्लिज एकदम होइन धैर्य धारण गरेर हेरिदिनु होला है, मेरो विनम्र अनुरोध छ सबैलाई। ल है, लेट्स गेट टु द पोइन्ट। अति नै दामी लाग्यो क्या मलाई। मैले सुने पहिला सुरुमा है के परे अब के परे ट्राभल एन्डले ओरिजिनल भएको क्या बनाएँ भन्ने युट्युबमा सर्च गरेर आमामामामामा अकुस्टिक एक्सपेरिमेन्टल ब्यान्ड है। कर्ड्स प्रोग्रेसन, भोकल्स, गिटार्स, एभ्रिथिङ सब कुरा पर्फेक्ट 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 त्यस्तोलाई भन्छ क्या, पर्फेक्ट पावर प्याकेज। अनि बिस्तारै अरू गीतहरू पनि सुन्दै गएँ, जस्तै होइन के परे नरिसाउन भन्ने पनि त्यस्तै दामी होइन। सबै क्या कर्ड प्रोग्रेसनहरू पनि यस्तो मिठो हानेको है। आमामा राहुल राईको भोकल्स होइन, अनि अर्को गिटारिस्टको बिचमा काउन्टरहरू, सोलोज एन्ड एभ्रिथिङ है। अनि किबोर्ड पनि त्यस्तै दामी होइन, काउन्ट बजाउने पनि दामी है। अन्त नरिसाउन, अन्तदेखि जस्तै जिउनु नै होला भयो है। आमामामामा बाँकी सङ्ग्सहरू चाहिँ त्यति सुनेको छैन, मैले सुनेको मजाले हुँको त्यो 3टा हो है। अनि मलाई चाहिँ राहुल राईलाई नै लाइभ हेर्ने ठुलो रहर थियो क्या। तर के गर्नु हो क्या, अब हि इज नो मोर विथ अस है। अब अहिले को छ भोकलिस्ट, त्यही पनि म जान्छु होला, म जान्छु नै भनेर मैले जो सोचिरहेको छु होइन। म के परे मेरो दाजु रोहन दाजु, म पनि गाइरहेको थिएँ क्या त्यो ट्राभलको भनाइ भन्ने गीतहरू होइन। अनि दाजुलाई पनि थाहा थिएन, अनि उसलाई पनि सुनाइदिएको। एकदम उसले पनि एप्रिसिएट गर्यो क्या, भाइ बबाल हेर यो दामी रहेछ अलिकति चाहिँ भनेर क्या होइन। सो आई गेस होइन, मैले उसलाई थाहा छैन आज ट्राभल एन्ड भनेर। मैले इफ दाजुलाई भने पनि अनि दाजु पनि जान्छ क्या, दुईजना जान्छु होला। तर थाहा छैन क्या को छ भोकलिस्ट, कसले गर्छ, के गर्छ, कसरी गर्छ होइन। जे छ जो छ ट्यालेन्टेड म्युजिसियन्सहरू हो होइन, एक्सपिरियन्सहरू हो, बबाल नै हुन्छ क्या होइन। उनीहरूले त्यो लाइभ ड्रम्सहरू किडम ठोक्ने पनि होइन होइन, काउन्ट बजाउँछ होला, किज हुन्छ उनीहरूको, 2टा गिटार भोकल्स द्याट्स इट है। अनि त्यही भएर त्यो साउन्ड पनि त्यस्तो गाह्रो पर्दैन क्या त्यो सेटिङ गर्नु पनि क्या होइन। अन्त एकदम मिठो पनि सुन्छ क्या। तर दुःख लागेको कुरा चाहिँ त्यही हो, राहुल राईलाई नै लाइभ सुन्न पाएको भए चाहिँ यस्तो मजा आउँथ्यो कि। यस्तो दामी ब्यान्ड है। आमामामा वी लस्ट अ जेम यार। खै अब 14 फेब्रुअरीमा सुसाइड गरेको भनेर चाहिँ मैले जस त्यति चाहिँ मैले पाएँ, थाहा पाएँ। आई गेस अब त्यही त होला ट्रेजेडी के परे। अब डिप्रेसनमा गएको मान्छेले मात्रै हो क्या सुसाइड गर्न सक्ने भनेको, नत्र भने नर्मल मान्छेले त कस्तो मजाकै सुसाइड गर्नु सकेछ भने त सक्दैन। किनभने म पनि एन्जाइटीको पेसेन्ट हो है। अनि मलाई चाहिँ फियर अफ डेथ हुन्छ क्या एन्जाइटीले हान्दाखेरि।
अनि त्यो मरे ला म मर्नु आँटेँ भन्ने फिल हुन्छ क्या त्यतिखेर। त्यति कस्तो डर लाग्छ क्या मान्छेलाई मर्नु, त्यो फिलिङ्स मसँग छ क्या। त्यही भएर आइनो है नर्मल मान्छेले सुसाइड गर्न सक्दैन। जो डिप्रेसनमा गएको हुन्छ, डिप्रेसनमा जानेहरूले मात्रै हो क्या सुसाइड गर्न सक्ने भनेको चाहिँ क्या। इट्स नट द्याट इजी कसम। अबुई मैले फिल गरेको छु क्या त्यो एन्जाइटी हुँदाखेरि। ला म मरेँ, अब म मरेँ। कसैलाई चाहिँ अब एन्जाइटी पनि धेरै किसिमको हुन्छ क्या तपाईँको। कसैलाई एग्रोफोबिया हुँदो रहेछ। मलाई चाहिँ द फियर अफ डेथ। अबुई ला म मरेँ यार भनेर भेटेपछि सक्यो क्या। ल धेरै बोली पठाइसक्यो यार, 10 मिनट भइसक्यो होइन। अनि अब यही भ्लग कन्टिन्यू हुन्छ। भरे सिधै म सो उता लाइक गयो भने म तपाईँहरूलाई त्यहाँनिर हल्का भिडियो बनाउँछु अनि म आफै पनि त्यहाँनिर गएर इन्जोय गर्छु है। अब धेरै बोले जस्तो लाग्यो, कति लामो भयो यार। त्यही भएर प्लिज एकदम झिजो नमानिकन होइन सुनिदिनुहोस् ल भनेर भन्नुको रिजन त्यो हो क्या है। भन्दैछु त म ट्राभल एन्डको बारेमा त 1 घन्टासम्म पनि म तपाईँको उहाँहरूको भनौँ न होइन आई क्यान प्रेज देम क्या। म उनीहरूको तारिफ गर्न सक्छु है। यस्तो सलिड ब्यान्ड छ है त्यतिखेर। ल है गाइस, तपाईँहरू पनि आउनुहुन्छ होला, जति पनि धरानमा हुनुहुन्छ तपाईँहरू, सायद तपाईँहरू पनि आउनुहुन्छ होला भरे है लाइभमा। अनि होप टु सी यु अल देयर है। म पनि आउँछु होला सायद। अनि त्यहीँनिर म फेरि यो भिडियोलाई कन्टिन्यू गर्छु। बिचमा चाहिँ अब के पनि बनाउँदिनँ त्यस्तोहरू, गएको ओरेको इधर उधर त्यो स्कुटीमा कुदेको त्यसरी वाक्क भइसक्यो त्यस्तो बनाउँदा। अनि कन्टेन्ट क्या सर्चिङ फर अ गुड कन्टेन्ट क्या, सो द्याट होइन सबैलाई होइन हेर्दा मजा पनि आओस्, टाइम पास पनि होस् न होइन। अनि नत्र कि त अब यस्तै तपाईँको होइन म तपाईँहरूलाई बोलेर मात्रै यताउति गरेर पनि यसो केही नलेजहरू पाउने टाइपको भिडियोहरू होइन त्यस्तोहरू भयो भने चाहिँ अलिकति मजा पनि आउँछ क्या। त्यतिकै हावामा बोलेको छ। जस्तै अहिले हल्का यो ट्राभलको बारेमा कुरा भयो हो, यस्तो कुराहरू भयो होइन। अन्तदेखि मैले सोचिरहेको छु अब अपकमिङ भिडियोजहरूमा चाहिँ म तपाईँहरूलाई होइन मलाई थाहा भएको कुराहरू होइन, अब कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा भएको कुराहरू मलाई थाहा नहुन पनि सक्छ क्या। मलाई थाहा भएको त्यही भएर गिभ एन्ड टेक क्या नलेज भनेको है। आफूलाई थाहा भएको कुरा अरूलाई भन्ने हो, अरूलाई थाहा भएको कुराहरू आफूले सुनेर लिने हो होइन, सब कुरामा। ओके है, यति भन्दै अहिलेलाई चाहिँ म होइन भिडियो बन्द गर्न गइरहेको छु। होप टु सी यु अल इन भेन्यू ल भरे। टाइम चाहिँ म सुदेशलाई सोध्छु भरे कति बजी हो भनेर। सुदेशहरूको पनि कति भयो नहेरेको, सुदेशहरूको पनि हेर्नु मन लागिरहेछ फेरि तपस्वीको पनि। ल है गाइस, भरे तपाईँहरू पनि आउनुहुन्छ होला भिन्टेजमा। सी यु गाइस देयर। Till then, take care, have a nice day, stay safe, peace. Hello everyone, welcome back. म चाहिँ अब तपाईँलाई मैले बिहानै भनिहालेँ है, फेरि पनि भन्दैछु। ट्राभल एन्ड भिन्टेजमा लाइभ हेर्नको लागि म अरू बिहान भए त जाँदिनँ पनि थिएँ होइन। हतपत म त्यो लाइभ कन्सर्ट्सहरू यता धरानमा हुँदा फेरि जाँदिनँ। अनि त्यो पबहरू लोकल ब्यान्डहरूले होइन त्यति मलाई ह्याङ लाग्छ त्यो पबहरू। म आफैले बजाउँदाखेरि पनि म बजाइसक्ने बित्तिकै बजाइ त्यहाँदेखि प्याकअप गरेर हिँडिहाल्छु क्या म पनि। आफ्नै जिउको जानु त्यस्तो हाल्छ होइन, त्यहाँ बसिराख्नु ह्याङ लाग्छ क्या। अनि आज चाहिँ अब ट्राभल एन्ड है, रेस्ट इन पिस राहुल भाइ। जिनियस क्या, यो सो जिनियस क्या, यस्तो ट्यालेन्ट। ट्राभल भन्दा अगाडि कुन ब्यान्ड भनेको थियो एउटा डेन्जर ब्ल्याक मेटल ब्यान्ड, आई गेस ब्ल्याक मेटल नै होला, मैले मजाले सुनेको थिएँ गीत चाहिँ थिएछ उसको क्या। अब त्यस्तो गीत पनि गाइदिएकै छ होइन।
बस्छ होइन त मान्छे नि हो पो माथि त तर कस्तो त्यो मान्छेलाई एकपल्ट लाइभ सुन्नु मन त यार मलाई कसम त्यो खर्चै पुरा भएन क्या मेरो कुरा नो प्रब्लम अहिले खै अब नयाँ भोकलिस्ट कि बा इन्स्ट्रुमेन्टल मात्रै गर्ने कि केटाहरूले के गर्छ हेरौँ है ल अहिलेलाई म भिडियो अफ गर्छु अब भेन्यूमा पुगेपछि फेरि भिडियो कन्टिन्यू हुन्छ है टिल देन सानो ब्रेक यो चाहिँ अब हाम्रो धरान 18 स्थित शिव मार्गमा एउटा फन पार्क भनौँ न होइन कस्तो मजाको बनाएको छ है हेर्नु न यहाँनिर भाइहरूलाई स्केट गर्ने ठाउँ पनि बनाइरहेको छ सानो छ तर त्यति भए पनि छ बनाइदियो हेर्नुहोस् न है पर यहाँकै स्केट्स गर्ने ठाउँ क्या उसले बनाएको छ क्या अहिले स्केट बोर्डिङ गर्नेहरू भाइहरू टन्नै छ नि धरानमा यार अझ यहाँ लामो परसम्म छ कि यहाँ परसम्म पनि त्यहाँनिर गेट छ है डेन्टल जाने त्यहाँ पनि दामी हेरोस् त्यहाँसम्म छ क्या अक्वेरियमहरू पनि राखेको छ माछाहरू पनि राखेको छ होइन यो सबै हाम्रो प्रवीण दाई 18 को वडा अध्यक्ष भएपछि दाईको होइन कार्यकालमा भएको कुराहरू हो क्या जम्मै क्या हेर्नु न मान्छेहरू एउटा पुरा छ क्या ऊ एक्सर्साइजहरू गर्दैछ कसैले हेर्नु पनि होइन ऊ हेर्नु न काम गरेकोलाई गरेको भन्दा एप्रिसिएट गर्नुपर्छ क्या होइन म चाहिँ गर्छु है दाइले एप्रिसिएट किनभने दाइले काम गर्नुभएको छ नि त यार नगरेकोलाई त कसरी भन्नु अब गरेको भन्छ गरेकोलाई त गरेको भन्नै पऱ्यो म चाहिँ गरेको भन्छु म यो मेरो जुस हरेछ कि टिप्दाखेरि ह्याट्स अप टु यु दाजु नमस्कार दाजु भन्दा पनि खुसी लाग्ने क्या त्यस्तो जस्ट एउटा छवि बनाउनु भयो क्या दाइले क्या हङकङको आइडी हङकङमा छोडिदिएर त्यस्तो होइन यता नेपालमा के छ र लु भन्नुहोस् त कम्पेयर टु हङकङ होइन ऊ भनेको हङकङको पर्मानेन्ट आइडी होल्डर हो होइन त्यो पनि सब कुरा त्यागेर त फेरि आफ्नै जन्मभूमि धरानमा आएर होइन आफ्नै टोल होइन अब अहिले त अब 18 नम्बर वडामा हेर्नु हुँदैछ दाजुले होइन अब अहिले वडा हेर्नु हुँदैछ पछि आयो दाजु होइन पछि नगरको पनि नगरमा नगर प्रमुख भएर आए पनि दाइले धेरै काम गर्नु जस्तो लाग्छ क्या ए हो मजाको छ ल है नियो पनि आयो ठ्याक्क अब हामी चाहिँ होइन नियो पनि ठ्याक्क आयो अब चाहिँ चलिदिनुपर्छ ल तपाईँहरूलाई त्यही भेट्छु है कस्तो भइरहेको छ तिमीलाई अहिले अब म पनि ट्राभल एजेन्टको त फर्स्ट टाइम हो हेर्नु त हेरेको होइन त्यही त एक्सपेरिमेन्टल अकुस्टिक एक्सपेरिमेन्टल है मलाई पर हेर्नु इच्छा चाहिँ थियो क्या ट्राभल एजेन्ट जस भोकलिस्ट राहुल भइदिएको झन् अझै बबाल हुन्थ्यो क्या आज भोकलले गर्छ होला बा इन्स्ट्रुमेन्टल मात्रै गर्ने हो कि बा इन्स्ट्रुमेन्ट मात्रै गर्नु त बोरिङ हुन्छ है भाइ र ओके गाइस ल अहिले हामी अब हाम्रो डेस्टिनेसनतिर जान्छौँ त्यहाँदेखि फेरि तपाईँहरूलाई त्यहाँ पुगेपछि भेन्यूमा पुगेपछि यसो हल्का कस्तो हुँदो रहेछ फेरि भिडियो बनाएर हजुरहरूलाई देखाउँला टिल देन स्टे ट्युन ल अलराइट गाइज है अब म र नियो चाहिँ चल्दै गयो जेसुकै होस् जानेहरू जान्छ जाँदैन भन्नेहरू घरमै बस्छ अलि नजिक अरे कस्तो डिम बलेको लाइट या एकैछिनै बत्ती मऱ्यो क्या हेर न
ए ब्याट्री सिद्धिन आँटेको रहेछ नि त नाम ताका यसको ब्याट्री त थियो घरमा अब के गर्नु अब त्यही भएर अब गएको चाहिँ म भिडियो बनाउनु सक्छु जस्तो लागेन है किनकि ब्याट्री सिद्धो कि यस्तो हेर्नु नि अनुहार पनि नचिन्ने के भन्नु थोप्रै नचिन्ने यसको हो हुँदैन रहेछ अहिले गाइस ल अहिले म त्यसरी यो भिडियो बनाउँदिनँ दुःख गर्दिनँ भरे तपाईँहरूलाई भेन्यूमा गएर कस्तो हुँदो रहेछ कि एक दुईवटा गीत चाहिँ रेकर्ड गर्छु भिडियो बनाउनु सक्दिनँ होला किनभने हेर्नु नि मान्छेहरू आमा डाइरेक्ट अब सिधै स्टेज अगाडि नै गइदिइरहेको छ क्या अब कुन जनरको गीतहरू बज्नु आएको छ होइन हुन्छ नि त एउटा होइन अब पुरा अब हेडब्याङ हानेर गीतहरू जस्तो क्या मस्ती गर्दा हामीले धरानमा
एकदमै रमाइलो हुन्छ भनेर है र आज आँखाको अगाडि देखिरहेको छु हामी है सरी है र यो मैले पूर्वको हाम्रो प्रपर सेकेन्ड इभेन्ट है हिजो तमकमा थियो है तमकमा पनि धेरै रमाइलो मान्छेहरू लागेन भयो त्यही र पनि आज आत्तामा हजुरहरू भेट्दै यहाँ आइदिनु भयो हामी सम्पूर्ण ब्यान्डबाट म पज हजुर गरेको थिएँ। सबै एकचोटि रौदाको लागि एकदमै मनभित्रबाट चिच्चाएर गराइदिनु यता साइडतिर पनि देख्दैछु यता माथितिर पनि देख्दैछु है यता यतातिर पनि देख्दैछु सबैजनाले सधैँभरि मनमा ट्राभलिङ अनि रौदालाई एकदमै हृदयमा राखिदिनुहोस् है गीत गाइदिनु हुन्छ यसो
मोटिभेसन राम्रो हानेन केटाहरूले सो फाइनली गिग हेरेर आयो है म एकदम अनेस्ट रिभ्यू दिन्छु ल तपाईँहरूलाई सोचेको जस्तो भएन यार गिग ट्राभलिङको क्या अलिकति ढिलो पनि आयो केटाहरू त्यही भएर अलिकति साउन्ड पनि मजाले अस्न पाएन अनि मलाई अलिकति भोकल्स चाहिँ चित्त नराम्रो भन्नु खोजेको चाहिँ होइन तर हि वाज ट्राइङ टु बी लाइक राहुल क्या हुन्छ नि अब राहुल राईको फ्यान बेस ओभर छ भनेर होला सायद राहुलको त्यो होइन लिगेसी मेन्टेन गर्न खोजेको कि होइन त्यो पनि हुनसक्छ खै मलाई थाहा छैन कि उसको पनि भोकल्स पनि त्यस्तै हो कि तर मलाई चाहिँ त्यस्तो लागेको हो होइन बरु भोकलिस्टले बरु आफ्नो ओरिजिनल भोकल कस्तो हो त्यसमा गाइदिएको भए बरु अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ मेरो आफ्नो ओपिनियन है होइन अनि साउन्ड पनि अलिक केटाहरूले अब त्यति मजाले सेट नकसीको गरे क्या ड्यु टु ल्याक अफ टाइम है किनभने कसरी सिटी फुट्ने बेला भइसक्यो नि त अनि तपस्वीले बजाउँदाखेरि तपाईँहरूले भिडियोमै हेर्न सक्नुहुन्छ क्या तपस्वीले बजाउँदाखेरि साउन्ड यस्तो दामी खोलिरहेको थियो है ट्राभलेटले गर्दाखेरि साउन्ड फेरि अलिकति उनीहरूले झन् अकुस्टिक गरिरहेको थियो क्या तपस्वीले त तपाईँको पुरा डिस्टर्सनहरू चलाएर होइन अनि ड्रम्सहरू बजाएर गरिरहेको थियो राम्रो थियो क्या साउन्ड मजा पाइरहेको थियो मैले मेरो भाइहरू भनेर मैले त्यो भनेको होइन है जे हो त्यही भनेको तपाईँहरूले पनि भिडियोमा छुट्याउन सक्नुहुन्छ हेरेर होइन साउन्ड क्या अनि मेन कुरा चाहिँ त्यही हो भोकल्स राहुललाई कपी गर्न सक्दैन क्या अनेस्टली राहुल हि वाज सो जिनियस है सो ट्यालेन्टेड अब अहिलेको नयाँ भोकलिस्टले राहुल हुन सक्दैन क्या ऊ मैले त्यस्तो है ऊ गर्न भन्न खोजेको चाहिँ होइन जस्ट मैले जे मलाई लाग्यो त्यो भनेको है आफ्नो ओपिनियन हुन्छ आफ्नो मलाई चाहिँ त्यस्तो लाग्यो पुरा गाली चाहिँ नगर्नु है प्लिज ल ट्राभलिङको फ्यानहरूले मलाई फेरि गाली गरेर बोल्छ अरू त त्यति नै हो है अब ओप्पो ढिलो पनि भइसकेको छ रात बरात परिसकेको छ पुरुको भोक लागिसकेको हुन्छ है मैले त्यहाँ के पनि खाएन त्यही कोक खाएँ अलिकति के म चाहिँ भ्लग भिडियोहरू बनाउनु अलिक पऱ्यो भनेर भनेको मान्छेहरू आमामा मस्पिटै हान्ला जस्तो पुरा हो आमामा अकुस्टिक बजाइरहेको छ धरानको क्राउड अगाडि स्टेज अगाडि गएर हेड ब्याङ्गिङ हान्दैछ आमामा नेक्स्ट लेभलको छ है धरानको क्राउडहरू मान्छु म ऐत्तिरिका हेर्नु नि मेरो पोस्ट पनि क्या फेरि क्या पुष्पा टाइपको क्या एउटा यस्तो हो घुम क्या यो क्या सोल्जर क्या पुष्पा टाइपको क्या ल आजको लागि चाहिँ बिदा माग्ने बेला आइसक्यो है see you in next video till then stay safe have fun be positive think positive सबैको दिन राम्रो होस् सबैको इच्छा पुरा होस् भन्दै आजलाई म भिडियो एन्ड गर्न गइरहेको छु to see you guys again soon till then peace